आजभन्दा 35 वर्ष अगाडि आदरणीय प्रमुख अतिथिजीले उहाँबाट एउटा किताब लिएर जानुभएछ। 32 वर्ष पछाडि उहाँले त्यो किताबको अपेक्षा गरेर प्राप्त हुन्छ भनेर चर्चा गरे जस्तो मलाई लाग्यो। यद्यपि उहाँले बडा जोडका साथ कहिले प्राप्त हुन्छ भनेर भन्नुभयो, 32 वर्ष पछाडि त्यही किताब पाइन्छ भनेर त्यो चर्चा गरेको मैले ठानेको छुइनँ। त्यसमा दुईवटा सन्देशहरू छन्, मैले त्यस अर्थमा लेखेको छु र त्यो सन्देशलाई तपाईँहरूका बिचमा राख्नु म कर्तव्य ठान्दछु। एउटा सन्देश के रह्यो भन्ने मलाई लाग्दछ भन्दाखेरि, यद्यपि भारतीजीको मनमा के छ थाहा छैन तर त्यसले दिएको सन्देशको चर्चा गर्दैछु म। नेपालका नेताहरू पर्दैनन् भन्ने जुन भाष्य खडा भएको छ त्यसो होइन, शेरबहादुर देउवा चाहिँ पढ्ने मान्छे हो भनेर उहाँले सन्देश दिएर पढ्नुभयो भन्ने मलाई लाग्दछ। र दोस्रो कुरा, राजनीतिकहरूले हेर्नु पनि पढ्नु पर्दछ र जे कृष्णमूर्ति यस्ता योग्य विद्वान र लेखक हुन् उनका किताबहरू तपाईँ सहभागीहरूले पनि पढ्नुभयो भने समाजलाई बुझ्न र राजनीतिलाई दिशानिर्देश गर्न सकिन्छ भन्ने सन्देश दिनुभयो भन्ने म ठान्दछु। त्यसका लागि म प्रदीपजीको पठन संस्कृतिको महत्त्वलाई भारतीजीका माध्यमबाट आज हामीले जसरी प्राप्त गरेका छौँ त्यसका लागि म भारतीजीलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अर्को सन्दर्भ, प्रदीपजी सङ्घका सम्पर्क र सम्बन्धका विषयहरूबाट चर्चा भइराखेको छ। जति बेला मैले प्रदीपजीलाई सुने वा भेटेँ त्यति बेला प्रदीपजी एक प्रकारले भन्यो भने विद्रोही युवा नेताको हैसियतमा हुनुहुन्थ्यो, खास गरी नेपाली काङ्ग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइरालासँग बहस गर्ने राय बजाउने विद्रोही युवा नेताका रूपमा दुईजना व्यक्तिहरूको चर्चा हुने गएको थियो। खास गरी उहाँहरूको कर्मथलो बनारस थियो, मैले एउटा समयमा नेपालको राजनीतिमा देखा परेको द्वन्द्वका परिप्रेक्ष्यमा म पनि बनारस म बस्दै गर्दछु। त्यति बेला उहाँहरू बिपीसँग बहस गर्न सक्ने, राय बजाउन सक्ने प्रतिभाशाली युवाका रूपमा प्रदीपजी र दुर्गा सुवेदीजीको चर्चा हुने गर्दथ्यो र स्वाभाविक रूपमा हामी एक प्रकारले भन्यो भने वामपन्थी आन्दोलनमा आकृष्ट भइरहेका मान्छेहरूका लागि कङ्ग्रेसभित्रका विद्रोही युवाहरूका विचारहरू के छन् भन्ने कुराको जान्ने उत्सुकता हुन्थ्यो र हामी उहाँहरूसँग संवाद गर्ने गर्दथ्यौँ। र त्यस क्रममा मैले उहाँको विचारहरू बुझ्दाखेरि कस्तो अनुभूति गरेन भनेर भन्दाखेरि, प्रजातन्त्रभित्र समाजवादको खोजी गर्ने अध्यात्मको रूपमा प्रजातन्त्रले मात्रै पुग्दैन, स्वतन्त्रताले मात्रै पुग्दैन, त्यसभित्र समाजवाद चाहिन्छ भन्ने जुन मान्यता युरोपेली राजनीतिभित्र विकसित भएको थियो त्यो राजनीतिबाट विकसित मान्यताहरूलाई युरोपेली ज्ञान सिद्धान्तबाट एसियाली ज्ञान सिद्धान्तमा जोडेर खास गरी पूर्वीय सभ्यता र पूर्वीय दर्शनसँग जोडेर प्रजातन्त्रभित्रको समाजवादको व्याख्या गर्दै एउटा नयाँ चिन्तन धाराको अनुयायीका रूपमा मैले प्रदीपजीलाई पाएको थिएँ। अघि प्रसङ्गवश चर्चा भएको छ जेपीको लोहियाको, उनीहरू प्रजातन्त्रभित्र समाजवादको एसियाली ज्ञान सिद्धान्तका हिमायतीहरू थिए, तर आज प्रजातन्त्रभित्र समाजवाद चाहिन्छ भन्ने मान्यता अत्यन्त कमजोर भएर गएको छ। बिपी आफै पनि प्रजातन्त्रभित्र समाजवादको मान्यताको हिमायती हुनुहुन्थ्यो। जति हामी बिपीका कुराहरू पढ्दै गर्दछौँ उहाँले प्रजातान्त्रिक समाजवादलाई अत्यन्त महत्त्वका साथ जोड दिएको हामी पाउँदै गर्दछौँ। तर आज नेपालको राजनीतिभित्र प्रजातन्त्रभित्र समाजवादको चर्चा गर्ने, त्यसको महत्त्वलाई, त्यसको महिमालाई स्थापित गर्ने परम्परा
प्रजातन्त्रवादी साथीहरूमा धेरै कम रहेको पाउँदै गर्छु। वास्तवमा प्रदीपजीलाई सम्झना गर्ने हो भने त्यो दृष्टिकोणको अपरिहार्यता कति छ भन्ने विषयमा विमर्श गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। स्कुल अफ डेमोक्रेसीको नेतृत्व गरिरहनु भएका युवा नेता नयन सिंह मर लगायतका साथीहरूले त्यो गुणबाट बहस गर्नुभयो भने मलाई लाग्दछ प्रदीपजीलाई सम्झना गर्ने कुराको सार्थकता हुन्छ भन्ने म मान्दछु। नेपालको राजनीतिमा खास गरी कम्युनिस्ट आन्दोलनको धाराभित्र मदन भण्डारी जसले समाजवादभित्र प्रजातन्त्रको खोजी गर्ने यात्रा थाल्नुभयो, ठ्याक्क देखिँदा फरक छ, प्रजातन्त्रभित्र समाजवादको खोजी गर्ने, समाजवादभित्र प्रजातन्त्रको खोजी गर्ने। प्रजातन्त्रभित्र समाजवादको खोजी गर्ने नेताका रूपमा प्रदीप गिरीजीहरू नेपाली राजनीतिमा देखिनु हो, समाजवादभित्र प्रजातन्त्रको खोजी गर्ने सर्जकका रूपमा नेताका रूपमा मदन भण्डारीहरू अगाडि आउनुभयो, जसलाई हामीले जनताको बहुदलीय जनवादको एउटा नवीन कार्यक्रमका रूपमा नेपाली राजनीतिमा बुझ्ने गर्दछौँ। त्यस अर्थमा आज हामी जुन एकता र सहकारीको कुरा गरिराखेका छौँ समाजका सन्दर्भका बारेमा, चिन्तन धाराको ध्रुवीकरणका सन्दर्भका बारेमा मलाई लाग्दछ त्यसले हाम्रो दूरीलाई कम गर्दछ। प्रजातन्त्रभित्र समाजवाद, समाजवादभित्र प्रजातन्त्र, यो खोज्ने प्रवृत्ति राजनीतिभित्र चाहिँ जति बलशाली भएर जान्छ राजनीति सही बाटोमा जान्छ भन्ने कुरालाई बुझ्नु पर्दछ। नेपाली राजनीतिभित्र अघि बोल्दै क्रममा चाहिँ शक्ति बस्नेतजीले एउटा प्रसङ्गको चर्चा गर्नुभयो, आज नेकपा एमाले र नेपाली काङ्ग्रेस संविधानको रिभ्यू गर्ने मोडमा पुगेका छन्, संविधान संशोधन एजेन्डा अगाडि बढाइराखेका छन्, त्यसप्रति अलिकति विमति जस्तो उहाँले राख्नु हो। तर मलाई कस्तो लाग्दछ भन्दाखेरि नेपाली समाज आज जुन प्रकारका चुनौतीहरूबाट गुज्रिएको छ त्यो नेकपा एमाले नेपाली काङ्ग्रेसको मात्रैको चिन्ता र सरोकारको विषय होइन र हुनु हुँदैन। चुनौती के हो त स्पष्टै छ, अर्थात् हाम्रो चुनौती के हो त भन्दाखेरि राजनीतिक अस्थिरता र सामाजिक अराजकता आज हाम्रो समाजमा जुन हिसाबले बढेको छ त्यो यथावत राखिकन मुलुक बन्न सक्दैन। यो सच्चाइलाई सबैले गहिरो गरी बोध गर्नुपर्दछ। हामी सफल राष्ट्रहरूको उदाहरण दिने गर्दछौँ, त्यो सफल राष्ट्रभित्र राज्य र नागरिकका बिचको अन्तर सम्बन्ध यति गहिरो हुन्छ तब देश बन्दछ। आज नेपाली समाजमा नागरिक र राज्य जोडिन सकेकै छैन। जबसम्म नागरिक र राज्यलाई जोड्न सक्दैनौँ लोकतन्त्र सफल हुन सक्दैन। यसलाई जुन तरिकाबाट विश्लेषण गरे पनि हुन्छ, म के ठान्दछु भन्दाखेरि हामी लामो समय निरपुस्ताका विरुद्ध तानाशाहीका विरुद्ध सङ्घर्ष गऱ्यौँ, जनतालाई राज्यका विरुद्धको विद्रोहमा उत्रनका लागि बारम्बार आह्वान गऱ्यौँ। एक प्रकारले भन्ने भने हाम्रो सामाजिक जीवनभित्र चाहिँ विद्रोही चेत यति ज्यादा बलशाली छ कि जसले चर्को स्वरमा विद्रोहका कुराहरू गर्छ वा अराजकता प्रकट गर्दछ त्यसको वरिपरि जनता एक प्रकारले भन्यो भने प्रकाशको छेउमा पुतलीहरू झुमिए जस्तो जनताहरू अराजकताका पछाडि झुम्मिने स्थिति बनेका छन्। के यो अवस्था समाजलाई विकास र समृद्धिको बाटोमा लैजानका लागि उपयुक्त अवस्था हो त? किमार्थ होइन। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि चाहे हामी प्रजातन्त्रभित्र समाजवादको खोजी गरौँ वा समाजवादभित्र प्रजातन्त्रको खोजी गरौँ, जनतासँग राज्यलाई, जनतासँग लोकतन्त्रलाई अपरिहार्य रूपमा जोड्न सक्नुपर्दछ। हो, समावेशिताको कुरा नेपाली लोकतन्त्रको विशेषताका रूपमा हामीले नयाँ संविधानमा समावेश गऱ्यौँ, यसप्रति हामी सबैको गहिरो लगाव छ। म तपाईँहरूलाई एउटा प्रसङ्ग सुनाउन चाहन्छु। जति बेला माओवादीभित्र चाहिँ
राजासँग मिल्ने कि दलहरूसँग मिल्ने भन्ने विषयको बहस चलिराखेका थियौँ। बाबुरामजीहरू दलहरूसँग मिल्नुपर्छ भन्ने मान्यतामा हुनुहुन्थ्यो, तर माओवादीको नजरबन्दमा हुनुहुन्थ्यो। त्यति बेला नरहरी आचार्यजी, प्रदीप गिरीजीहरू र प्रदीप ग्यावाली र महस भएर चाहिँ माओवादी आन्दोलनभित्र देखा परेको त्यो कमजोरीलाई सच्याउनका लागि यति बेला बाबुरामजीलाई साथ दिनुपर्दछ भन्ने मान्यताका आधारमा हामीले बाबुरामका पक्षमा आफूलाई उभ्यायौँ र अन्त्यमा माओवादीले आफ्नो दृष्टिकोणलाई बदल्यो र बाबुराम र प्रचण्डका बिचमा सहकारी सुरु भयो र मलाई लाग्दछ त्यसपछि मुलुकमा बाह्र बुधे सहमतिका माध्यमबाट चाहिँ मुलुक नयाँ बाटोमा अगाडि बढ्यो। त्यस अर्थमा म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि इतिहासका विभिन्न चक्र र कालखण्डमा हामीहरू विचलित हुँदाखेरि विचारको नेतृत्व गर्नेहरूले नै तिनीहरूलाई सही बाटो देखाउने प्रयत्न गरेका छन् भन्ने कुरालाई बुझ्नु पर्दछ। र अहिलेको सन्दर्भमा समावेशी र समावेशिताको आधारमा हामीले बनाएको संविधानभित्र जुन प्रकारको चुनाव प्रणाली अवलम्बन गरेका छौँ समानताका लागि भन्छौँ, तर यथार्थ रूपमा भन्ने हो भने प्रतिनिधि सभाका सदस्यहरूभित्रै असमानता छ। चुनाव जितेकाहरूले क वर्गको ठान्ने, समानुपातिकबाट आएकाले ख वर्गको ठान्ने। जे चिजबाट हामी समाजलाई समानताको जगमा खडा गर्ने कुरा गर्दैछौँ निर्वाचन प्रणालीका कारणले त्यही असमानताको कारण बनेको छ भने त्यसले समाजलाई सकारात्मक परिवर्तन गर्न सक्दछ? सक्दैन। त्यस अर्थमा समानुपातिक समावेशितालाई यस्तो ढाँचामा बदलेर जान लानु पर्दछ जुन ढाँचाबाट आएका सांसदहरू क र ख वर्गका नहुन्, एउटै वर्गका हुन्। हो यो चिजको खोजी गर्नु पर्दछ भन्ने मान्यता हो नेकपा एमाले र नेपाली काङ्ग्रेसको। त्यसपछि माओवादीले विमति राख्न सक्दछ के? मधेसवादी दलहरूले विमति राख्न सक्दछन्? सक्दैन। त्यस अर्थमा हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओली र चाहिँ आदरणीय शेरबहादुर देउबाजीका बिचमा सहमति भइसकेपछि हामीले एउटा समझदारी गऱ्यौँ, यसलाई अहिले बाहिर नलाने। केका लागि त भन्दाखेरि त्यसका लागि प्रचण्डजीलाई पनि साथमा लिएर राष्ट्रिय सहमतिको सरकार गठन गरेर यो उद्देश्य पुरा गर्नुपर्दछ भन्ने अर्थमा अर्को दिन बिहानै प्रचण्डजीलाई भेट्न केपी शर्मा ओली जानुभयो, तर सहकार्य सम्भव भयो। त्यस पछाडि हामीले चाहिँ जे सहमति भएको थियो त्यो सहमतिलाई संसदमा प्रस्तुत गर्ने स्थिति बन्यो। यदि प्रचण्डजी तयार भएको भएकी हुन्थ्यो, दुई पार्टीका बिचको सहमति तिन पार्टीका बिचको सहमतिमा बदलिन्थ्यो र एउटा नयाँ यात्रा सुरु हुन्थ्यो। त्यस अर्थमा हामीले त्यो दृष्टिकोणका साथ सहकार्य आरम्भ गरेका थियौँ भन्ने कुराको सच्चाइलाई पनि बुझ्नु पर्दछ भन्ने भन्नुहोस्। र प्रदीपजी एक प्रकारले भन्यो भने नेपालको राजनीतिभित्र उहाँले खास गरी कस्तो हुन्छ भन्दाखेरि नेपालको राजनीतिभित्र पञ्चायत कालमा अखिल र नेविसङ्घका बिचमा, काङ्ग्रेस र कम्युनिस्टहरूका बिचमा यस्तो प्रकारको सम्बन्ध रह्यो कि वामपन्थका आधारमा वामपन्थलाई प्रवर्तन गर्ने रचनाहरू प्रजातन्त्रवादीहरूले नपढ्ने, प्रजातन्त्रका प्रजातन्त्रवादीहरूका पक्षमा लेखेका लेख रचनाहरू वामपन्थीहरूले नपढ्ने परम्पराबाट नेपाली राजनीति हुर्किया थियो। तर प्रदीपजी त्यसको अपवाद हुनुहुन्थ्यो। उहाँले जहिलेसुकै पनि आफूलाई मनपर्ने व्यक्तिको चर्चा गर्दाखेरि मार्क्सको चर्चा गर्नुहुन्थ्यो, लेनिनको चर्चा गर्नुहुन्थ्यो, रोजा लक्जम्बरको चर्चा गर्नुहुन्थ्यो र आफ्नो ज्ञानलाई उहाँले मार्क्सवादी रचनाका माध्यमबाट चाहिँ समृद्ध बनाउन सकेको चर्चा गर्नुहुन्थ्यो। अर्थात् कुनै पनि समाजमा र आफ्नो राजनीतिक विचारधारालाई समृद्ध बनाउने हो भने भिन्न विचारधाराको पनि अध्ययन गर्न सक्नुपर्दछ। के होइन भनेर भन्दाखेरि आफ्नो मात्रै विचारधाराको अध्ययन गर्ने हो भने समष्टिगत रूपमा आफ्ना मान्यताहरूलाई स्थापित गर्न सकिँदैन भन्ने प्रदीपजीको जीवन दर्शनबाट आजको पुस्ताले सिक्नुपर्दछ भन्ने बताउँदछ। प्रदीपजीको अर्को एउटा विशेषता जसलाई हामी सर्वाधिक रूपमा मन पराउँछौँ त्यो कि उहाँको अथाह ज्ञानलाई आजको राजनीतिका सन्दर्भमा विगतमा उहाँले पढेका पुस्तकहरूका
महत्त्वपूर्ण युक्तिका माध्यमबाट आजको राजनीतिलाई पुष्टि गर्ने प्रयत्न गर्नुहुन्थ्यो। वा हाम्रो ऐतिहासिक सन्दर्भसँग जोडेर त्यसलाई पुष्टि गर्ने कोसिस गर्नुहुन्थ्यो, जसले उहाँको अभिव्यक्तिलाई सुरु सुरु लाग्ने बन्द थियो। हो, स्वाभाविक रूपमा त्यसका लागि इतिहासलाई, समाजलाई, संस्कृतिलाई बुझ्यो भने मात्रै जनतालाई अपिल गर्न सकिन्छ भन्ने मान्यता आजको नयाँ पुस्ताले आफूभित्र आत्मसात गर्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। हामी स्कुल अफ डेमोक्रेसीका माध्यमबाट प्रत्येक गिरीलाई सम्झना गरिएको सन्दर्भमा नयाँ पुस्तालाई कस्तो प्रकारको स्कुलिङमा हुर्काउने भन्ने कुराका सन्दर्भको चर्चा गर्दाखेरि त्यो दृष्टिकोणका साथ अगाडि बढ्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। कतिपयलाई कस्तो लाग्दछ भन्दाखेरि आदरणीय शेरबहादुर देउवाजी पाँच पटक प्रधानमन्त्री हुनुभयो, अब छैटौँ पटक प्रधानमन्त्री हुने तयारीमा हुनुहुन्छ भन्दाखेरि चाहिँ कति पटक भएको भन्ने प्रश्न मनमा खडा हुन्छ। म तपाईँलाई भन्न चाहन्छु, पाँच पटक हुनुभयो तर एक कार्यकाल बराबरको नेतृत्व गर्नुभएको छ। नेपालको राजनीतिक विडम्बना त यही हो, कुनै पनि व्यक्तिले आफ्ना नीतिहरूलाई, आफ्नो योजनाहरूलाई कार्यान्वयन गर्नका लागि कम्तीमा एक कार्यकाल उसले पाउनुपर्दछ भन्ने कुरा हामीले केही नेपाली राजनीतिमा स्थापित गर्न सकेका छौँ? हेर्दा पाँच पटक हुनुभयो, समयका हिसाबले कति हुनुभयो? एउटा अवधि पाँच वर्ष हुन्छ, पाँच वर्ष हुनुभएको छ, के धेरै हुनुभयो भने कस्तो प्रकारको भाष्य खडा गर्न खोजिया छ भने जे समस्या हो त्यो समस्यामा हामी प्रवेश नगर्ने को कति पटक भयो? यो चाहिँ समस्या हो कि नेपालको राजनीतिभित्र एउटा नेतृत्वले आफ्नो भिजनको आधारमा, आफ्नो प्रोग्रामको आधारमा मुलुकको नेतृत्व गर्न पाउने परिस्थिति अझै बन्न पाएन भन्ने कुरामा बहस गर्ने, चिन्तन गर्ने? म त भन्दछु नेपालको राजनीतिलाई विकास र समृद्धिको बाटोमा लाने हो भने अहिले जुन प्रकारको स्थिति छ, मैले बारम्बार भन्दै गर्दछु, निरंकुशताका विरुद्ध, तानाशाहीका विरुद्ध परिवर्तनका लागि सङ्घर्ष गर्दाखेरि धेरै दलहरू मिल्दाखेरि पनि निशाना एउटै हुन्थ्यो, निरंकुशताको अन्त्य। तर जब विकास र समृद्धिको प्रश्न आउँछ, धेरै दलहरू होइन, बलिया राजनीतिक दलहरूको खाँचो पर्दछ। दुनियाँमा जुन मुलुकहरूले प्रगति गरेका छन्, तिनवटा मान्यताहरू स्थापित भएका बेलामा प्रगति गरेका छन्, भिजनरी लिडरसिप, स्ट्रङ पोलिटिकल पार्टी, पोलिटिकल स्टेबिलिटी, यी तिनवटा चिजलाई सुनिश्चित गर्न सकियो भने मात्रै देश बन्द छ भन्ने कुरालाई बुझ्न सक्नुपर्दछ। त्यस अर्थमा आजको दुई पार्टीको सहकार्य मुलुकलाई स्थायित्वको दिशातर्फ लैजानका लागि लोकतन्त्रका कमजोरीहरूलाई हामीले जुन संवैधानिक राजनीतिक व्यवस्थाका रूपमा सूत्रबद्ध गरेका छौँ त्यसमा के कमी छ, त्यसलाई सुधार गरेर स्थायित्व खोज्न सकिन्छ भन्ने हो भने त्यो के अन्यथा विषय हुन्छ? हुँदैन। आज जे समस्या छ त्यही समस्याको समाधान छ। म तपाईँलाई सुनाउन चाहन्छु, 28 वर्षमा 34 प्रधानमन्त्री हामीले बिहोरिसक्यौँ। हाम्रा छिमेकका दुईवटा मुलुकहरूले प्रगति गरे भनेर हामी प्रगतिका कथा सुन्दै गर्दछौँ। चिनमा तेस्रो कार्यकालका लागि सी जिनपिङ राष्ट्रपति हुनुहुन्छ, भारतमा तेस्रो कार्यकालका लागि नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ, तर हामी कहाँ यही अवधिमा मोदीको कार्यकालमा, सी जिनपिङको कार्यकालमा एक दर्जन प्रधानमन्त्री बनाइसक्यो, देश किन बनेन भन्ने कुरा त्यही होइन? एउटा प्रधानमन्त्री औसतमा 1.25 वर्ष काम गर्न पाउँदैन यो हाम्रो परिपाटीभित्र, हाम्रो व्यवस्थाभित्र देश बनेन भन्ने कुराको चिन्ता अरू विषयमा खोजेर हुन्छ? स्थायित्वको आधार खोज्नु पर्दछ, राज्यलाई बलियो बनाउने हो भने लोकतन्त्रमा राजनीतिक दल बलिया हुनुपर्दछ, र विकास र समृद्धिका लागि राजनीतिक स्थायित्व अपरिहार्य छ भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यसले नै प्रदीप गिरीले चाहिँ भने जस्तै महिलाहरूका हितका पक्षमा, आदिवासी जनजातिको हितका पक्षमा, मधेसीहरूको हितका पक्षमा, दलितहरूको हितका पक्षमा, पछाडि परेको कर्णालीको हितका पक्षमा तब काम गर्न सकिन्छ जब स्थायित्वपूर्ण सरकार निर्माण गर्न सकिन्छ। प्रदीपजीको चिन्तनलाई सार्थक बनाउने कुरा राजनीतिमा के हुन्छ भन्दाखेरि
चिन्तन मात्रैले काम गर्दैन, चिन्तनलाई व्यवहारमा डाल्न सक्नुपर्दछ। उहाँ चिन्तक हुन् तर व्यवहारवादी राजनीतिका सन्दर्भका बारेमा उहाँ सधैँ निरपेक्ष रहनुभयो। प्रतिनिधिको कमजोरी के हो भन्ने कुरा पनि चर्चा गर्ने हो भने उहाँले विचारद्वारा समाजलाई बदल्ने कुरा त गर्नुभयो तर समाजलाई बदल्नका लागि राज्यको नेतृत्वकारी भूमिकाद्वारा, कार्यक्रमद्वारा, नीतिद्वारा समाजलाई बदल्ने बाटो आवश्यक पर्दछ भन्ने कुरामा उहाँको ध्यान कम गयो भन्ने मलाई लाग्दछ। त्यस अर्थमा अबको नयाँ पुस्ताले चिन्तनसँगै चिन्तनलाई व्यवहारमा बदल्ने सङ्कल्प र अठोट पनि गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। यिनै कुराका साथ आदरणीय प्रदीप गिरिजीप्रति श्रद्धासुमन अर्पण गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।